नमस्ते सबैजनालाई उपस्थित भएको छु यहाँ समक्ष नेप्सेको अपडेट लिएर स्वागत छ यहाँलाई हाम्रो च्यानलमा र हामी ढिलो नगरिकन चाहिँ नेप्सेको अपडेटतर्फ जान्छौँ र आज जनवरी 9 तारिक 2024 र आज नेप्सेमा ग्रिन क्यान्डल फर्मेसन भयो र आज भनेको 2080.1 रोकेको छ र आज भनेको पछिल्लो लास्ट आवरतिर चाहिँ बजारमा चाहिँ राम्रो सेलिङ प्रेसर पनि आयो जसले गर्दा चाहिँ हायर प्राइस रेजिस्ट्रेसन भएको छ र तपाईँहरूलाई मैले हिजो पनि भनेको थिएँ तपाईँहरूले हिजोको भिडियो हेर्नुभयो होला कतिपय साथीहरूले 2080को आसपासमा एउटा रेजिस्ट्रेसन छ यसलाई तोड्नलाई चाहिँ केही समय लाग्छ मैले भनेको थिएँ तपाईँलाई र यसमा हायर प्राइस रिजेक्सन भएको देख्न सक्छौँ र यसरी हायर प्राइस रिजेक्सन भइसकेपछि पनि बजार नबढ्ने भन्ने चाहिँ होइन तर पनि हाम्रो के भएको छ आज भन्दाखेरि सेक्टर वाइज रोटेसन भएको छ आज हाइट अफ पावरमा सेक्टर वाइज हेर्नु पर्दाखेरि चाहिँ रोटेसन देख्न सक्छौँ आज हाइट अफ पावर चाहिँ हायर प्राइस रिजेक्सन भएर अन्य सेक्टरहरू चाहिँ बढेको देख्न सक्छौँ र आज सेक्टर वाइजको कुरा गर्नु पर्दाखेरि हाइट अफ पावरमा चाहिँ एउटा सेलिङ आएको छ बजारमा चाहिँ थोरै करेक्सन देख्न सक्छौँ हाइट अफ पावरमा र मैले तपाईँहरूलाई हिजो पनि भनेको थिएँ त यसरी बजार बढ्दै जाँदाखेरि चाहिँ तपाईँ चाहिँ एकरो चाहिँ लगानी नलाउनु होला तपाईँले चाहिँ थोरै वेट गर्नु होला मैले भनेको थिएँ तपाईँहरूलाई र त्यस्तै भएको छ आज तपाईँहरूले चाहिँ हिजोको भिडियो हेर्न सक्नुहुन्छ र तपाईँहरूले मैले भनेको थिएँ यो जुन 2590 2600को लेभलमा चाहिँ एउटा रेसिस्टेन्स छ भने मैले भनेको थिएँ ठ्याक्क तपाईँको यो रेसिस्टेन्सलाई छुएर तल आएको छ यसको मतलब के हो भन्दाखेरि यो हायर प्राइस रेजिस्ट्रेसन भएको छ र यो रेसिस्टेन्स तोड्नको लागि चाहिँ केही एनर्जी सञ्चित गर्नुपर्ने हुन्छ हाइड्रो पावरले तथापि हाइड्रो पावरमा त्यस्तो नराम्रो भन्ने छैन है किनभने यसले चाहिँ एउटा स्ट्रङ रेसिस्टेन्सलाई तोडेर माथि गइसकेको छ त्यसैले गर्दाखेरि अब यो रेसिस्टेन्सभन्दा माथि भइन्जेलसम्म हामी आत्तिनु पर्दैन र तपाईँले अब किन्नको लागि चाहिँ तपाईँले मैले हिजो पनि भनेको थिएँ थोरै वेट गर्नुपर्ने हुन्छ र तपाईँको चाहिँ यो यसरी रिट्रेस गर्न तल आएर चाहिँ अनि बढ्न थालेपछि तपाईँले चाहिँ किन्न सक्नुहुन्छ मैले भनेको थिएँ हिजो त्यस्तै नै भएको छ र आज अब तपाईँको घट्यो र यसरी चाहिँ थोरै घटेर चाहिँ बढ्यो भने तपाईँले चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ मैले भनेको थिएँ र भने जस्तै नै भएको छ र हाइड्रो पावरको चाहिँ एउटा राम्रो मुभमेन्ट आएको कारणले गर्दाखेरि यो एउटा सानो घटाइ भए तापनि तपाईँ आत्तिनु पर्दैन है मैले यति नै भने हाइड्रो पावरमा र त्यसै गरी अर्को भनेको तपाईँलाई ब्याङ्किङ सेक्टरमा ब्याङ्किङ सेक्टरको हेर्नु पर्दाखेरि चाहिँ यो ब्याङ्किङ सेक्टर चाहिँ लगातार यो चाहिँ ओह्रालो गइरहेको छ तपाईँले यसरी हेर्न सक्नुहुन्छ यो चाहिँ तपाईँको 3200देखि घटेर यो तपाईँको घटाइ छ तपाईँको है यो चाहिँ यसरी घट्दो क्रममा छ घट्दै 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 अरू सेक्टर सबै बढिसकिसक्यो 100% बढिसक्यो कतिपय स्टकहरू कतिपय सेक्टरहरू चाहिँ तपाईँको 50%भन्दा बढी बढिसकेको छ तर यो जुन ब्याङ्किङ सेक्टर भने जहाँको त्यही छ अझ भन्नुपर्दा बजार बढ्दा नबढ्ने र घट्दा झन् छिटो घट्ने चाहिँ यो ब्याङ्किङ सेक्टरको चाहिँ अहिलेको अवस्था छ र यसमा चाहिँ लगानी लाउँदाखेरि तपाईँको लङ टर्ममा चाहिँ हेर्ने हो भने ठिक छ केही पनि छैन तपाईँको यो बढ्दैन पनि र घट्दा पनि यो चाहिँ अलिक बढी घटिरहेको छ र अब भने तपाईँको यो धेरै घट्दैन किनभने तपाईँको नेप्से तपाईँको जुन यो हाम्रो अघिल्लो बियरिस पछिको अवस्था भनौँ न है सुरुको अवस्था त्यो अवस्थामा आइसकिसक्यो तपाईँको यो बियरिस जोनमा नै छ अहिले पनि र यसमा चाहिँ खासै मुभमेन्ट देखिएको छैन लङ टर्म इन्भेस्ट गर्ने साथीहरूले चाहिँ यसमा चाहिँ लङ टर्म इन्भेस्ट गरेर मजाले बस्दाखेरि हुन्छ नेक्स्ट बुलको लागि चाहिँ काम लाग्न सक्छ र यसमा ट्रेडिङ गर्ने कुनै अवस्था छैन त्यसै गरी अर्को भनेको होटेल इन्डेक्स रहेको छ होटेल इन्डेक्समा पनि हायर प्राइस रिजेक्सन भएको छ लोवर प्राइस रिजेक्सन भएको छ हल्का स्पिनिङ टप बनेको छ बुलिस ग्रिन क्यान्डल फर्मेसन भए तापनि यसमा पनि एउटा रेसिस्टेन्स ब्रेक गरेको छ यो 5669 लेभलमा र यसले चाहिँ रेसिस्टेन्स ब्रेक गरे तापनि यसमा पनि तपाईँले लगानी लाउनलाई थोरै वेट गर्नुपर्ने देखिन्छ र त्यसै गरी अर्को सेक्टर हेरौँ अर्को भनेको हाम्रो डेभलपमेन्ट सेक्टरमा आज एकदमै राम्रो भोल्युम आएको छ है एकदमै राम्रो भोल्युम आएको छ 455.64 मिलियनको आएको छ भोल्युम पनि र क्यान्डल पनि एकदमै राम्रो ग्रिन क्यान्डल फर्मेसन भएको छ तर अब भने यसमा थोरै सजग हुने हो कि है यति धेरै ठुलो बढिसकेपछि अब थोरै सेलिङ सेन्टिमेन्ट आउनु त सामान्य रूपमा लिनुपर्छ हामीले किनभने यो चाहिँ अब पुरानो हाई जुन पहिले घट्न सुरु गरेको थियो जुन यो डिसेम्बर 21मा त्यसको लेभलमा आइसकेको छ यसमा चाहिँ हायर प्राइस रिजेक्सन भएको छ र यो आफैमा पनि साइकोलोजिकल रेसिस्टेन्ट हो यसमा चाहिँ खेलाडीहरूले चाहिँ बेच्न थाल्छन्
र आज राम्रो बढेको छ डेभलपमेन्ट ब्याङ्क र यसको चाहिँ रेसिस्टेन्स यो जुन 4193को रेसिस्टेन्सलाई तोडेर माथि गयो भने नेक्स्ट हाम्रो फिबोनासीको रेसिस्टेन्स भनेको हाम्रो 4273 रहेको छ र अब यो यसरी नै बढ्ने हो सेक्टर वाइज बढ्दै जाने हो भने डेभलपमेन्ट ब्याङ्कमा पनि एउटा राम्रो चाम चाहिँ आउन सक्छ भनेर हामीले चाहिँ देख्न सक्छौँ र यो पनि हाम्रो एकदमै राम्रो बढेको हिरो सेक्टरको रूपमा चाहिँ आदर लिन सक्छौँ र त्यसै गरी अर्को भनेको फाइनेन्स सेक्टर रहेको छ फाइनेन्स सेक्टरमा पनि राम्रो बढेको छ आज सेम डेभलपमेन्ट जस्तै यसमा पनि राम्रो बढेको छ यसमा पनि हाम्रो 282.60 मिलियनको चाहिँ भोल्युम त्यति आएको छ र यसमा पनि यो जुन रेसिस्टेन्ट लेभल आइसकेको छ यसमा पनि 1853को आसपासमा र यो रेसिस्टेन्ट 0.5 को फिबोनासीको जुन रेसिस्टेन्ट छ यो रेसिस्टेन्टमा चाहिँ आज पनि रिजेक्सन भएर तल आएको देख्न सक्छौँ र यो 1850 को आसपासमा एउटा रेसिस्टेन्ट छ यो रेसिस्टेन्टलाई तोडेर माथि गएको खण्डमा चाहिँ तपाईँले लगानीको लागि चाहिँ लगाउन सक्नुहुन्छ र तत्कालै चाहिँ मैले फाइनेन्स सेक्टरमा पनि वेट एन्ड वाचको रूपमा नै तपाईँलाई सुझाव दिन चाहेँ र ओभरअलमा नेप्सेको हेर्नु पर्दाखेरि चाहिँ एकदमै राम्रो छ यो चाहिँ सेक्टर वाइज आज हाइड्रोपावर नचले पनि डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स चलेको देख्न सक्छौँ यसरी सेक्टर वाइज रोटेसन हुँदै जाने हो भने चाहिँ नेप्सेको चाहिँ यो बुलको नै झलको दिने गरी चाहिँ यो सिनारियो क्रिएट भएको छ यसरी सेक्टर वाइज चाहिँ चल्दै जाने हो भने चाहिँ तपाईँको ओभरअलमा चाहिँ नेप्से नै बढेर जान्छ र यसले गर्दाखेरि चाहिँ हाम्रो बुलको यो सुरुवाती जस्तो पनि देख्न सक्छौँ तथापि हामीले सचेत भएर लगानी लाउनु पर्ने हुन्छ र हामीले अघि पनि हेऱ्यौँ म्याकडीहरू पनि यो लाइनहरू फर्किँदो क्रममा छ र इन्डिकेटरहरू चाहिँ अलिकति ढिलो हुन्छ है त त्यही भएर चाहिँ म खासै यो इन्डिकेटर फलो गर्दिनँ किन तपाईँको सेलिङ प्रेसर चाहिँ अब सेलिङ पोइन्ट यहाँ दियो तपाईँको यो पोइन्टमा दियो तपाईँको जनवरी 3 तिर दियो त्यो बेला तपाईँको धेरै बजार घटिसकेको छ तपाईँलाई म देखाउँछु यो पोइन्ट भनेको यो पोइन्ट हो तपाईँको बजार घटिसकेपछि बल्ल त उसले चाहिँ सेल पोइन्ट देखाउँछ त्यसैले गर्दाखेरि यो इन्डिकेटर चाहिँ भर्सक नहेर्दै राम्रो हुन्छ हाम्रो थ्योरिटिकल्ली चाहिँ सेलिङ पोइन्ट यो पोइन्ट हो तर यो पोइन्टमा बेच्न खोज्नु भयो भने त्यो बेला बजार झरिसकेको हुन्छ यहाँ हेर्नुहोस् त है बजार तपाईँको यो पोइन्टमा आइसकेको छ भनेको यत्रो 4-5 दिन घटेपछि बल्ल उसले सेल पोइन्ट देखाउँछ भनेको जब घटना घटिसक्छ अनि तपाईँको चाहिँ उसले चाहिँ देखाउँछ यो भनेको एकदमै स्लो तपाईँको स्लो एकदमै 100% एक्युरेट भए तापनि भइसकेपछि देखाउने भएर चाहिँ यो इन्डिकेटर चाहिँ म खासै हेर्दिनँ यसले चाहिँ सामान्य इन्डिकेट गर्ने मात्रै हो तपाईँको चाहिँ बाई पोइन्ट दिँदाखेरि चाहिँ तपाईँको जब बाई पोइन्ट धेरै बजार बढिसकेको हुन्छ तब यसले बाई पोइन्ट देखाउँछ त्यसले गर्दा म्याकडीहरू भनेको एउटा चाहिँ इन्डिकेटरको रूपमा मात्रै हेर्ने हो यसैको आधारमा चाहिँ हामीले ट्रेडिङ गर्न सकिँदैन है मैले यति भने तपाईँहरूलाई र केही जिज्ञासा छ भने तपाईँहरूले भन्नु होला हामी आगामी दिनमा चाहिँ इन्डिभिजुअल स्टकको बारेमा पनि एनालाइसिसहरू लिएर आउनेछौँ त्यति दिनसम्मको लागि बिदा दिनु होला धन्यवाद सबैजनालाई